जोरले आज धेरै लामो समय पछाडि मैले हाई लेभलको लागि हाई स्कुल लेभलको लागि एउटा मेथड लिएर आएको छु र मलाई अगाडि थ्योरेटिकल भिडियोहरू बनाउँदाखेरि थ्योरेटिकल लेक्चरहरू बनाउँदाखेरि चाहिँ न्युमेरिकल गर्ने फिजिक्स न्युमेरिकल प्रब्लम सल्भ गर्ने टेक्निकहरू पनि यसो सिकाइदिनु भन्ने रिक्वेस्ट आएको कारणले गर्दा चाहिँ आज मैले चाहिँ फिजिक्सको चाहिँ एउटा प्रब्लम कसरी सल्भ गर्ने त स्पेसली मेकानिक्सको, किनकि फिजिक्सको ब्याकग्राउन्ड भनेकै ब्याकबोन फिजिक्सको ओभरअल कसरी बुझिन्छ जबसम्म मेकानिक्स बुझिँदैन भने यदि मेकानिक्स राम्रोसँग बुझेको छ भने उसले इलेक्ट्रिसिटी पार्ट पनि बुझ्छ, म्याग्नेटिजम पार्ट पनि बुझ्छ होइन, लगभग अप्टिक्सको पार्ट पनि बुझ्छ। तर फिजिक्सको चाहिँ उसले मेकानिक्स पार्ट चाहिँ बुझ्नु पर्यो। मेकानिक्स पार्ट चाहिँ सल्भ न्युमेरिकल प्रब्लम गर्नु खोजिरहेको छ होइन, त्यसको लागि चाहिँ पहिला सुरु के गर्नु पर्यो त भन्दाखेरि क्वेसन्स प्रोपरली गर्नु पर्यो, बुझ्नु पर्यो, पढ्नु पर्यो। क्वेसन्स प्रोपरली पढ्नु पर्यो पहिला सुरु चाहिँ। त्यस पछाडि त्योसँग रिलेटेड डायग्राम बनाउनु पर्यो। अनि अर्को चाहिँ क्वेसन्स जबसम्म बुझिँदैन अथवा क्वेसन्स बुझेकै छैन भने उसले डायग्राम बनाउन सक्दैन, त्योसँग रिलेटेड प्रब्लमको डायग्राम बनाउन सक्दैन। जब डायग्राम बनाउन सक्छ नि त्यस पछाडि उसले क्वेसन्स राम्रोसँग बुझेको हो भन्ने कुरा थाहा हुन्छ। अनि क्वेसन्स राम्रोसँग बुझिसके पछाडि के हुन्छ त्यो फर्मुला खोज्नु पऱ्यो, किनकि फिजिक्समा धेरै फर्मुला हुन्छ होइन। यु हेभ टु फाइन्ड आउट द फर्मुला, कुन चाहिँ फर्मुलाले त्यसलाई काम गर्न सक्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ नि त 2-3वटा फर्मुला लिएर फाइनल हाम्रो फर्मुला जानुपर्ने हुनुपर्छ। त्यसैले फर्मुलाहरू चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ फर्मुलाहरू चाहिँ दिमागमा रट्नु पऱ्यो होइन, घोक्नु चाहिँ परेन होइन। त्यो प्र्याक्टिस गर्दा दिमागमा चाहिँ सेट अफ अलरेडी हुनु पऱ्यो। अनि त्यो फर्मुला गरिसके पछाडि अब फाइनली भनेको त के हो, त्यसलाई म्याथमेटिकली सल्भ गर्ने हो, त्यो अल्जेब्रिक एक्सप्रेसन छ र आएको एन्सरलाई चाहिँ एनालाइज गर्नुपर्छ रिजल्ट चाहिँ। यदि त्यो कहिलेकाहीँ एन्सर चाहिँ के आउँछ त भन्दाखेरि एब्सर्ड आइदिन्छ, त्यो चाहिँ हेर्नुपर्छ। किनकि फिजिक्सको क्वेसन्सहरू चाहिँ त्यो रियल लाइफसँग डिल गरेर हुन्छ, त्यसको एन्सर चाहिँ प्लाउजिबल हुनुपर्छ, त्यो एन्सर चाहिँ मिल्ने खालको हुनुपर्छ त्यो सिचुएसनसँग। जस्तै कुनै पनि वायरको चाहिँ डायमिटर निकाल भनेको छ होइन, सिम्पली एउटा कपर वायरको जुन हाम्रो हाउस प्रपोर्सनमा युज हुने। अब त्यसमा चाहिँ एकछिन मानौँ सपोज 1 मिटरको डायमिटर भएको हामीले न्युमेरिकल सल्भ गर्दा निकाल्यो भने त्यो आन्सर कहीँ रङ भयो कि भनेर हेर्नुपर्छ। किनकि हाम्रो हाउस होल्डमा युज हुने कपर वायर भनेको त एकदमै सानो हुन्छ, मिलिमिटरको अर्डरमा हुन्छ होइन। त्यसैले हामीले त्यसमा ध्यान गर्नु पऱ्यो होइन, रिजल्टलाई एनालाइज गर्नु पऱ्यो। लास्टमा चाहिँ यदि यो टेक्निक गरिसके पछाडि पहिला सुरु त मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको क्वेसन्स बुझ्नु पऱ्यो। क्वेसन्स बुझिसके पछाडि त्योसँग ड्र गर्नु पऱ्यो, त्योसँग फिगरहरू ड्र गर्नु पऱ्यो र फर्मुला खोजेर लास्टमा एनालाइज गरिसकेपछि हामीले यो प्रब्लम चाहिँ इजी तरिकाबाट सल्भ गर्न सक्छौँ। र धेरै जस्तो चाहिँ प्रब्लम चाहिँ के भन्दाखेरि मान्छेहरूले चाहिँ अथवा फिजिक्स किन गाह्रो छ भन्दाखेरि फिजिक्स किन गाह्रो छ भन्दा एकदम म्याथमेटिक्स त चाहिन्छ नै, म्याथमेटिक्स छँदैछ, म्याथमेटिक्स बिना त फिजिक्स बुझिँदैन। किनकि म्याथमेटिक्स द ल्याङ्ग्वेज अफ फिजिक्स भन्छ होइन, त्यो त छँदैछ, एउटा म्याथमेटिक्समा विक भएको कारणले गर्दा पनि होला। अर्को कुरा भनेको क्वेसन्स बुझ्दैन होइन, क्वेसन्स बुझिनँ भनिसकेपछि त अब कहाँ म जाने ठाउँ है मलाई थाहा छैन भने चाहिँ म कसरी कहाँ पुग्ने त। मलाई जाने ठाउँ थाहा छ भने त ठ्याक्कैमा पुग्छु जसरी पनि। त्यसैले के भन्नु त क्वेसन्स राम्रोसँग बुझ्नु पऱ्यो। मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको त क्वेसन्स राम्रोसँग बुझ्नु नै पऱ्यो। त्यसलाई बुझिसके पछाडि पिक्टोरियल डायग्राम बनाउनु पऱ्यो होइन, त्योसँग रिलेटेड डायग्राम बनाउनु पऱ्यो। डायग्राममा चाहिँ सबै इन्फर्मेसन हुन्छ क्या। जस्तै फर इक्जाम्पल अहिले यहाँनिर मैले पनि बनाइरहेको छु, एकछिन पछाडि एक्सप्लेन गराउन मैले केस आयो भनेको छु, अनि फर्मुला गरेर लास्टमा त एनालाइज गर्ने। जस्तै यो डायग्राम मैले एउटा प्रब्लम छ मेरो वर्ड्समा छैन, मैले फिगरमा मात्र देखेको छु। फिगरमा के छ त भन्दाखेरि एउटा मेरो बक्स छ, एउटा अब्जेक्ट छ जसको मास चाहिँ कति छ त, मेरो बडीको मास भनेको m छ। त्यसलाई चाहिँ मैले होरिजोन्टली फोर्स लगाएको छु, मेरो फोर्स जसरी पनि लाग्न सक्छ यो अब्जेक्टमा। मैले चाहिँ के गरेर चाहिँ होरिजोन्टली फोर्स लगाइरहेको छु। अनि यो चाहिँ फोर्स लगाए पछाडि अब्जेक्ट चाहिँ एउटा के हुन्छ रफ सर्फेसमा चाहिँ मुभ गरिरहेको छ त्यही फोर्सको डिरेक्सनमा होइन। त्यो जुन चाहिँ हामीले यहाँनिर देखायौँ पिक्टोरिकली हेर्नु, मोसन कति एसिलरेसन भन्दा ए एसिलरेसनले होरिजोन्टल फोर्स एफ लगाएँ मैले एम भएको मास भएको अब्जेक्टमा, अनि त्यो फोर्सले रफ सर्फेसमा भएको अब्जेक्टलाई चाहिँ फोर्सकै डिरेक्सनमा मोसन दियो, एसिलरेसन दियो कति ए। यो चाहिँ मेरो के भयो पिक्टोरियल डायग्राम भयो। क्वेसन्स वर्ड्समा छ त्यसलाई मैले पिक्टोरियल डायग्राममा कन्भर्ट गरेँ। अब त्यतिबाट चाहिँ मैले के गरेँ फोर्सहरू लगाएको छु। यो बडीको सेन्टर अफ मास हो है, यो एक्सटेन्डेड अब्जेक्ट हो। तर फिजिक्समा चाहिँ हामी एकदमै थ्योरेटिकल कन्सेप्ट छ, एकदमै पोइन्ट अब्जेक्टमा गएर कुरा गर्न सक्छौँ, त्यो भनेको सेन्टर अफ मास कन्सेप्ट हो होइन। सेन्टर अफ मासमा लगेर फोर्स लाग्यो एफ होरिजोन्टल्ली, अनि पछाडि लागेको फोर्स छ ड्यु टु रफनेस बिट्विन दिस अब्जेक्ट एन्ड द होरिजोन्टल सर्फेस कतिको त भन्दाखेरि म्यू फ्रिक्सनल फोर्स कोएफिसिएन्ट अफ फ्रिक्सन भएको कारणले गर्दाखेरि त्योसँग रिलेटेड भनेको फ्रिक्सनल फोर्स एफ हो।
अब फ्रिक्सनल फोर्स जहिले पनि के हुन्छ त भन्दा फ्रिक्सनल फोर्स फर एनी अब्जेक्ट अन दिस मेकानिक्स है त्यसमा चाहिँ के हुन्छ लिक्विडतिर हामी गएको छैन जस्ट सलिड सर्कुलर के हुन्छ कोएफिसिएन्ट अफ फ्रिक्सन टाइम्स नर्मल रिएक्सन हुन्छ आ अब नर्मल रिएक्सन भनेको त थाहा छ नि नामै के छ यसको नामै नर्मल रिएक्सन हो नर्मल रिएक्सन भनेको अब्जेक्ट मुभ गर्यो कहाँ भन्दाखेरि रफनेस हरिजन्टल सर्फेसमा त्यसको र यसको त रिएक्सन हुन्छ कस्तो हुनु पर्यो भन्दा नर्मल हुनु पर्यो त्यसैले यो ग्राउन्ड सर्फेसबाट कसरी जानु पर्यो नर्मली जानु पर्यो नर्मल भनेको परपेन्डिकुलर जानु पर्यो त्यसैले त्यो भनेको के हो आर भयो नर्मल रिएक्सन अब न्युटन्स ल जानु पर्यो हैन मैले भनेपछि सबै पिक्टोरियल डायग्राम बनाइसकेँ फोर्स एफ यता लागेको छ फ्रिक्सनल फोर्स अथवा रेजिस्टिभ फोर्स ब्याकवर्ड लागेको छ जसको भ्यालु म्यू टाइम्स आर छ अनि मोसन फोर्सको कारणले गर्दाखेरि कति दियो मोसन एसेलरेसन ए दियो हैन अनि ग्राउन्डमा के अरे ग्राभिटी त जहिले पनि तल हुन्छ ग्राभिटी नलागेको त कुनै पनि अब्जेक्ट हुँदैन हैन अब लाग्यो तल पनि लागेपछि ग्राभिटीले दिएको फोर्स भयो एम टाइम्स जी नर्मल रिएक्सन हो आर नर्मल रिएक्सन अब यहाँबाट हेर्दाखेरि के देख्यो त भन्दा आर इज इक्वल टु एमजी छ किनकि कुनै पनि भर्टिकल डाइरेक्सनमा चाहिँ यसको मोसन छैन भनेपछि के हुनु पर्यो नर्मल रिएक्सन बराबर त्यो बडीको वेट हुनु पर्यो त्यो भनेको एमजी यो डिरेक्सनमा चाहिँ हाम्रो के छ मोसन छ अब न्युटन्स लज अफ मोसन लगाउँ न्युटन्स लज त एकदमै कोर पार्ट नै भयो होइन त्यसैले मेकानिक्समा चाहिँ न्युटन्स लज नै बुझ्नु एकदमै आवश्यक छ त्यो भनेको नेट फोर्स एफ नेट भनेको के हो त भन्दा न्युटन्स लज भनेको जहिले पनि नेट फोर्स भनेको मास टाइम्स एसेलरेसन हो अब एफ नेट इन राइट डाइरेक्सन अथवा हरिजन्टल डाइरेक्सन कति हो त भन्दाखेरि मैले लगाएको फोर्स एफ हो अनि मैले लगाउँदाखेरि यो अब्जेक्ट मुभ गरिसके पछाडि त्यहाँ फ्रिक्सनल फोर्स आयो किनकि रफनेस छ भनेर भनेको छ फ्रिक्सनल फोर्स चाहिँ कति हो ब्याकवर्ड डाइरेक्सन लाग्छ किनकि यसले यो अब्जेक्टलाई मुभ गर्न दिँदैन पुस गर्यो रेजिस्टिभ फोर्स टुवर्ड्स द डिरेक्सन अफ मोसन अफ अब्जेक्ट हुन्छ हैन त्यसैले के भयो नेट फोर्स इन द राइट डाइरेक्सन भनेको मैले लगाएको फोर्स माइनस त्यो अब्जेक्टको बिचमा रहेको फ्रिक्सनल फोर्स त्यसले के दिनु नेट फोर्स दिनुभयो मास टाइम्स एसेलरेसन त्यसैले एफ भनेको मैले लगाएको फोर्स माइनस फ्रिक्सनल फोर्सको भ्यालु सब्स्टिट्युट गर्दा म्यू टाइम्स आर त्यो बराबर के हुन्छ मास टाइम्स एसेलरेसन अब आर भनेको अगाडि नै देखिसकेको थियो एमजी बराबर के हुन्छ आर यो केसमा चाहिँ किनकि नर्मल रिएक्सन्स कन्डिसन्स अनुसार फरक पर्छ तर यो केसमा चाहिँ के छ भन्दा नर्मल रिएक्सन बराबर के हो वेट अफ द अब्जेक्ट जुन चाहिँ हामीले के गर्यौँ सल्भ गर्थ्यौँ अब त्यो सल्भ गरिसके पछाडि कस्तो आउँछ त भनेर भन्दाखेरि हैन त्यो सल्भ गऱ्यौँ अब सल्भ गरे पछाडि इक्वेसन्स कसरी आयो भन्दा एफ बराबर के आयो मास टाइम्स ए प्लस म्यू टाइम्स आर भयो एफ भनेको मैले लगाएको फोर्स मास टाइम्स ए भयो म्यू भनेको म्यू नै छ आर भनेको एम टाइम्स जी भयो त्यसैले मैले लगाएको नेट फोर्स यो अब्जेक्टमा कति आयो त भन्दाखेरि यति भयो मैले लगाएको फोर्स अब फोर्स निस्किसके पछाडि मेकानिक्समा सबै चिज निकाल्न सकिन्छ हैन अब एसेलरेसन छ भने सिम्पली यही इक्वेसन छ यहीँबाट आइसक्यो ए को भ्यालु निकाल्नु पर्यो अब ए आइसके पछाडि हामी त्यो के अरे अब्जेक्टको पोजिसन कति छ भेलोसिटी कति छ भने सबै पनि निकाल्न सक्छ तर त्यसको लागि कन्डिसन्सहरू दिनुपर्छ इनिसियल कन्डिसन्सहरू के छ भने ए भनेको हामीलाई सिम्पली थाहा छ रेट अफ चेन्ज अफ भेलोसिटी विथ टाइम हो त्यसैले डिभी भनेको ए टाइम्स डिटी हो अब इन्टिग्रेसन गरिदिउँ यसलाई भी को भ्यालु आइ नै हाल्छ त्यसको लागि इनिसियल कन्डिसन्सहरू थाहा हुनुपर्छ अब भी आइसके पछाडि भी समथिङ भ्यालु आइसके पछाडि पोजिसन पनि आइहाल्छ किनकि भी थाहा भनेको के हो रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट विथ टाइम हो फेरि यसलाई के गर्दियौँ इन्टिग्रेट गरिदिउँ पीडीटी हुन्छ इन्टिग्रेट गरिदिउँ फेरि के हुन्छ इनिसियल कन्डिसन थाहा भने त्यो बडीको अथवा त्यो पार्टिकलको हामीलाई के थाहा हुन्छ पोजिसन पनि थाहा हुन्छ त्यसैले मेन भनेको चाहिँ के हो भन्दाखेरि क्वेसन्सलाई बुझेर चाहिँ एप्लाई गरिसके पछाडि न्युटन्स ल लगाउनु पर्यो त्यसपछि सबै चिजहरू आउँछ अब नेट मैले लगाएको फोर्स आयो फोर्स आइसके पछाडि हामीले चाहिँ जेनरली के भन्छ वर्क डन कति हो भने सल्भ गर्नुपर्ने हुन्छ वर्क डन भनेको हामीलाई थाहा छ फोर्स टाइम्स डिस्प्लेसमेन्ट अफ एन अब्जेक्ट अथवा डट प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट भनेर भन्छौँ यसलाई हामीले म्याग्निट्युडको फर्ममा लेख्ने एफ डी कस थीटा हुनेछ अब कस थीटा कति हो त फोर्स मेरो यो डिरेक्सनमा छ डी डिस्प्लेसमेन्ट अब्जेक्टको डिस्प्लेसमेन्ट भने यही डिरेक्सनमा भएको छ त्यो बिचको एङ्गल भनेको चाहिँ कति हो त भन्दाखेरि थीटा हो थीटा चाहिँ मेरो अहिले कति छ त यो केसमा भन्दाखेरि 0 डिग्री छ फोर्स र डिस्प्लेसमेन्ट बिचको एङ्गल थीटा त्यो चाहिँ कति छ 0 छ त्यसैले सिम्पली हामीले के लेख्छौँ त डब्लुलाई डाइरेक्ट लेख्छौँ यो केसमा एफ टाइम्स टी हैन अब एफ को भ्यालु लगेर सब्स्टिट्युट गरिदिउँ त्यो भनेको के मास ए मास टाइम्स एसेलरेसन म्यू एमजी छ डी आयो वर्क डन पनि आयो अब वर्क डन आइसके पछाडि के हुन्छ त भन्दाखेरि यो मैले अब्जेक्टमा गरेको नेट वर्क डन हो हैन मैले गरेको वर्क डन हो तर मलाई चाहिँ एकदमै युजफुल वर्क चाहिँ कति भयो त मैले लगाएको एफ फोर्सले चाहिँ युजफुल वर्क कति भयो त भनेर निकाल्नु पर्यो भने
W युजफुल वर्क चाहिँ कति भयो त भन्दाखेरि किनकि फ्रिक्सनल फोर्सले त समथिङ वर्क त खाइ नै हाल्छ, इफिसियन्सी 100% हुन दिँदैन। त्यसैले के गर्नु भन्दा मैले गरेको युजफुल वर्क चाहिँ कति हो, फोर्स लगाएर गर्नु पर्यो भन्दाखेरि नेट फोर्स अथवा मास टाइम्स एक्सेलरेसन जुन छ त्यसले के गर्नु पर्यो, डिस्प्लेसमेन्टमा मल्टिप्लाई गर्ने छ मेरो के है युजफुल वर्क। जस्तै F माइनस FC टाइम्स D गर्ने साथ के हो मेरो युजफुल वर्क आयो। किनकि यो भनेको अनवान्टेड वर्क हो, यसले हामीलाई कुनै पनि युजफुल वर्क दिने, यसले हिट इनर्जी हामीले लगाएको फोर्सलाई चाहिँ फ्रिक्सनमा कन्भर्ट गराएर समथिङ हिट इनर्जी दिन्छ जुन चाहिँ अनयुजफुल वर्क हो यो अहिले यो कन्डिसनमा हैन। त्यसैले युजफुल वर्क पनि निकाल्न सक्छौँ। अब के आउँछ, फाइनली पावरको कुरा आयो। पावर भनेको फेरि के हो, वर्क डन बाइ टाइम टेकन हो। अब वर्क डन त हामीले निकालिसकेका छौँ, मास A हैन, मास टाइम्स एक्सेलरेसन म्यू टाइम्स mg छ, अनि डिभाइडेड बाइ टाइम गर्ने साथ के आयो, पावर पनि आयो। यसरी चाहिँ के गर्न सक्छ भन्दाखेरि हामीले राम्रोसँग क्वेसन्स पढेर एप्लाई गरिसकेको छ, पिक्टोरियल डायग्राममा कन्भर्ट गरिसके पछाडि न्युटन्स ल राम्रोसँग एप्लाई गरेर एक्सेलरेसन भेलोसिटी पोजिसन निकाल्न त सक्ने नै भइहाल्यो। साथसाथै के पनि निकाल्न सक्यौँ त भन्दाखेरि नेट फोर्स कति लागेको छ भने पनि निकाल्न सक्यौँ, यो कति फोर्स त्यो अब्जेक्टमा लागेको छ भने निकाल्न सक्यौँ, टोटल वर्क डन कति भयो त्यो पनि निकाल्न सक्यौँ हैन, फाइनली पावर कति हुन्छ भने पनि निकाल्न सक्यौँ हैन। यसरी चाहिँ यो फर्स्ट कन्डिसन मेकानिक्समा प्रायः जसो एकदमै अलिकति इम्पोर्टेन्ट रहने कसरी सल्भ गर्ने तरिका भन्दा यो पर्छ हैन। यसमा 4-5 वटा केसेस छ, यो चाहिँ मेरो फर्स्ट केस हो। सायद यसलाई राम्रोसँग चाहिँ नम्बरहरूमा डिल गरेर गऱ्यो भने हामीले न्युमेरिकल प्रब्लमहरू इजिली सल्भ गर्न सक्छौँ हैन। नेक्स्ट टाइम म अर्को सेकेन्ड कन्डिसन्स लिएर आउने नै छु। थ्याङ्क यू भेरी मच।